राष्ट्रिय चिया तथा कफी विकास बोर्डले नेपालमा उत्पादित ताजा तथा तयारी कफीको न्यूनतम मूल्य हरेक वर्ष तोक्दै आएको छ। यस वर्ष कफी उत्पादन गर्दा लाग्ने लागतमा कम्तीमा 22.5% नाफा राखेर न्यूनतम मूल्य निर्धारण गरेको छ। नेपालमा उत्पादित कफीको अन्तर्राष्ट्रिय बजारमा माग बढे पनि राज्यले प्राथमिकतामा नराख्दा कफी खेतीको उत्पादनमा वृद्धि हुन सकेको छैन। सरकारको प्राथमिकतामा नपरेको कारण किसान यस पेशाबाट विस्थापित हुँदै गएका छन्। जुन ढंगले चाहिँ कफी खेती में चाहिँ लगानी भएको छ, जुन ढंग को मेहनत छ, त्यसले किसानलाई अझै पूर्ण रूप में चाहिँ सन्तुष्टि दिन सक्ने अवस्था छैन। कफी खेती में व्यापक संभावना छ, प्रचुर संभावना छ। प्रचुर संभावना हुँदा हुँदै पनि राज्य को कफी खेती में नगण्य रूप में मात्र लगानी छ। प्राविधिक सल्लाह र सुझावको लागि मात्रै राज्यले खर्च छुट्याएको छ। किसानहरूलाई अनुदान सब्सिडीको बाटोमा त्यति ध्यान पुर्याएको छैन। सबैभन्दा बढी चाहिँ विदेशी पैसा आयात गर्न कफीबाटै गर्न सकिनेछ। नेपालमा उत्पादित कफीको प्रचुर सम्भावना रहे पनि वार्षिक रूपमा 500 मेट्रिक टन मात्रै उत्पादन हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालमा 2076-77मा 5,77,28,000 बराबरको कफी निर्यात हुँदा 11,88,49,000 बराबरको आयात भएको छ। नेपालमा उत्पादन भएको कफी मध्ये 60% आन्तरिक बजारमा खपत हुन्छ भने करिब 40% मात्रै निर्यात हुने गरेको छ। 12 लाख हेक्टरमा कफी विस्तार गर्न सकिने अध्ययनले देखाए पनि अहिले नेपाल 26-27 सय हेक्टरमा मात्रै कफी खेती हुँदै आएको छ। आन्तरिक उत्पादनले धान्न नसक्दा वर्षेनी कफीको आयात बढ्दो छ। सरकारको नजरमा नपर्दा नेपाली कृषकहरूले शौखिन बालीको रूपमा मात्रै खेती गरिरहेका छन्, जसले गर्दा उत्पादन भन्दा पनि आयातको संख्या बढी छ। नेपालमा कफीको सम्भावना धेरै भए पनि राज्यले कफी उत्पादन वृद्धिका लागि अध्ययन अनुसन्धानमा खासै चासो नदिएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको भनाइरहेको छ। यो 76-77 को डाटालाई हेर्दा पनि 11,88,00,000 जतिको कफी निर्यात भएको डाटा देखिन्छ। नेपालमा उत्पादन भनेको 500 भन्दा पनि कम मेट्रिक टन कफी उत्पादन हुन्छ। यसले के देखाउँछ भने नेपालमा कफीको उत्पादन अत्यन्तै कम छ र कफीलाई चाहिँ उत्पादन बढाउनको लागि क्षेत्र विस्तार गर्दै उत्पादन बढाउने यसको प्रमुख पाटो हुन जान्छ कफीको क्षेत्रमा। नेपालमा उत्पादन भएको कफीलाई विश्व बजारले उच्च कोटिको माने पनि सरकारले यसतर्फ वास्ता नगर्दा कृषकहरूले नै उत्पादनमा खासै चासो दिएका छैनन्। 12 लाख हेक्टरमा कफी विस्तार गर्न सकिने अध्ययन भइसकेको अवस्थामा पनि अहिले 26-27 सय हेक्टरमा मात्रै कफी खेती भइरहेको तथ्य सरकारसँग रहेको छ। यो तथ्यलाई आधार मान्दा किसानलाई यस क्षेत्रमा आकर्षित गर्न ठोस कार्यक्रमको आवश्यकता देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ।